फाइनल लुक्सको लागि भयो कि धेरै कुरेको छु नि होइन कुरै छोडिदिनु के ल ल ल ल ल किन हाल्नुपर्छ भनिजरवालाले फेरि कस्तो कुरै कस्तो कस्तो गरेको कि झिक्दै नबुझ्ने खालको बाइकमा हालेपछि अब कस्तो लुक्स आउँछ फुल कभर चाहिँ यस्तो भयो के छ दाजुभाइहरू तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला अनि पनि एकदम ठिकठाक छु तपाईँ सबैजनाहरूलाई मेरो भ्लगमा स्वागत छ आज चाहिँ मैले होइन मेरो बाइकलाई हल्का डिफ्रेन्ट लुक ल्याउन लागेको कि मैले बाइकमा चाहिँ होइन यो हुइल कभर हाल्छु भने सोचेको कि टायरमा डेन्जर राम्रो हुँदो रहेछ त हुइल कभर होइन मैले एउटा दुइटाको देखेको लास्ट मन पर्यो होइन अनि एनएसमा चाहिँ फेरि बवाल देखिँदो रहेछ कि त्यसो भएपछि म एकचोटि मेरो बाइकमै हालेर ट्राई हाल्नु एकचोटि कस्तो हुन्छ भन्ने सोचेर चाहिँ म आज कुचमा जान लागेको कि अनि मैले हुइल कभर चाहिँ कहाँ गएर हाल्ने सोचेँ भने म एउटा फर्निचरमा जान्छु होइन अनि फर्निचरमा चाहिँ त्यो पलाइको टुक्रा पलाइ हुन्छ नि त्यो पलाइलाई चाहिँ मैले हुइल कभर बनाएर हाल्छु भने सोचेको कि जहाँ मैले सोचे जस्तो हुने के गर्छ हेरौँ होइन अनि कुसमा गएर के हुन्छ अनि त तपाईँले देखिहाल्नुहुन्छ अनि म चाहिँ एउटा फर्स्टमा गएर चाहिँ एउटा साथीलाई भेट्नु सकेँ कुसमा गएर एउटा साथीलाई भेट्छु त्यहाँपछि ऊ र म चाहिँ अनि फर्निचर जान्छौँ फर्निचर गएर अब नाप्ने साप्ने कि त गर्छु त्यति देख्नुहुन्छ तपाईँले के हुन्छ भन्ने र दाजुभाइहरू म चाहिँ फर्निचर आइसकेँ मैले काम गर्ने भनेको फर्निचर चाहिँ यो अब यहाँ चाहिँ दाइहरूलाई भनेर नाप्नु भन्नु पऱ्यो होइन बुझ्नुभयो त्यो तपाईँलाई भनेको त्यो भनेको टायरको हुइल कभर हो अनि त्यो हुइल कभर हाल्नको लागि त्यो दुईतिरको पलाइ हालेर नट हालेर हाल्ने भन्ने कुरा हो कि किन हाल्नु पर्छ त्यो राम्रो देखिन्छ कस्तो किन हाल्नु पर्यो भन्नुहुन्छ त्यो गोलो उता हट्टीको गोलो अन्त डिस्को त्यो निकाल्ने जिम्मा मेरो भयो क्या म ग्यारेजबाट निकाल्न आउँछु तपाईँहरू होइन कि अहिले आएको दाइ म ठुली पोखरीबाट आउनुपर्छ कि फेरि त्यही भएर हो कि मिलाएर गराउनु न त नभन्नु नि त यार यो चाहिँ अब अहिले बन्ला जस्तो छैन होइन कभर हाल्ने भनेको थिएँ दाइहरूले चाहिँ अब भ्याउनु नभन्नुभयो अब त्यही भएर अब के गर्ने भन्ने थाहा छैन त्यो ट्राफिकले समाजोस् नसमाजोस् त हाम्रो कुरा दाइ तपाईँले हालिदिनु न यहाँ चाहिँ अब एकछिन भ्याउनु भने कि दाइले चाहिँ होइन 3 बजेतिर कहिले हेर्नुलाई अन्त युपिसीको सोध्नु नि अनि कहाँ थियो म त देखेको छैन मैले नि देखिन्छौ ल त्यही भन नि त दाइ एकछिनमा आउँछौँ हामी अहिले चाहिँ अब त्यो दाइले एकछिन भ्याउन्न भने कि अनि हामी चाहिँ युपिभिसीको नि सोध्नु जान्छौँ भन्ने सोच्यौँ होइन त्यही भएर एकछिन चाहिँ अब त्यो युपिभिसीको सोध्न जाऊँ त्यता त्यहाँ भयो भने भयो भएन भने चाहिँ फेरि हामी दाइकोमा आउने अनि दाइले एकछिन टाइम लाग्छ भनेको त्यही पनि अब हेरौँ कति टाइम लाग्छ जाम पहिला तल अर्को पनि खोज्न जाम अनि अर्को भएछ भने अर्को भइहाल्यो नभएछ भने चाहिँ यहाँ आउनु पर्ला है ल यहाँ चाहिँ पाइयो होइन मैले भनेको बोर्ड चाहिँ यो हो कि यस्तो बोर्ड भनेको साथी यस्तो बोर्डमा के गर्ने भने होइन यो हुन्छ नि यस्तो गोलो बनाएर सेप काट्ने अनि भित्र अर्को गोलो बनाएर सेप काट्ने भनेको क्या साथी बुझ्यौ त्यस्तो गराइदेऊ नि यार यार हेर्छौ भ्लग मेरो गोर्खाली भ्लग भन्ने छ यो भनेको क्या साथी मैले चाहिँ होइन यो भित्रको गोलो अनि यो हकको ठाउँ काट्ने भयो अनि यति चाहिँ गर्ने भयो कि कतिपय कति अलि बढी भएन काट्दाखेरि बिग्रेर फेरि 200 भने भयो यहाँ होइन यो भित्र खाप भएको हो नि यो भित्रको काट्ने कि अनि नाप्न चाहिँ बाहिरको नापा अहिले काट्दाखेरि चाहिँ काट्ने ल तल यहाँ चाहिँ पाइयो यहाँ पाइयो बहुत खुसी लाग्यो कि यहाँ पाइयो होइन अब यो साथीहरूले चाहिँ गराइदिने के गर्छन् कि यी पनि यहाँको काम गरिरहेछन् भयो भने चाहिँ मार्केसम्म बाइकको लुक्स त बवाल देखिन्छ कि ठ्याक्कै यो डिसमा फुल ब्ल्याक हालिदिने स्टिकर पनि हालिदिने भन्ने सोचेको म चाहिँ होइन अब हेरौँ त्यो अघिको फेरि त्यो फर्निचरवालाले फेरि कस्तो कुरै कस्तो कस्तो गरेको कि जित्दै नबुझ्ने खालको त्यही भएर होइन हामीले युपिभिसी के अरे युपिभिसी रहन्छ क्या यो बोर्डको नाम के अरे एल्युमिनियम बोर्ड हो एल्युमिनियम बोर्ड रहेछ त्यो चाहिँ अब यहाँ पाएँ होइन यहाँ चाहिँ अब सोध्छु भनेदेखि के अरे सोधेर अब हेरौँ के गर्छन् कति बेला गर्छन् सब्सक्राइब गर है र बेल आइकन पनि दिन्छ भिडियोहरू आउँछ नि हेर्दै हेर है तिमीले बनाइदियो भने तिम्रो बनाएको नि आउँछ त्यही भएर त्यसो बनाइदिनु भने कि यार चाहिँ एउटा भाइलाई सब्सक्राइबर बढाएको कि त्यो भाइ चाहिँ होइन भ्लग हेर्दो रहेछ अनि भ्लग हेर्ने भएपछि होइन मेरो नि हेरोस् न यहाँ चाहिँ हाम्रो पायौँ के अङ्कल पनि आउनुभयो अङ्कल आखि चाहिँ अब हामीलाई जुगाड गरेर हालिदिनु आउनुभयो अब एउटा बोर्ड चाहिँ यो रहेछ होइन अर्को बोर्ड कुन चाहिँ अङ्कल ए होइन अर्को बोर्ड यो बलियो हुन्छ होइन अङ्कल तर पैसा कति पर्छ भन्ने कुरा हो कि रेडै हान्ने रहेछ यार रेड हान्दियो नि हुन्छ नहानिकन उकाइदियो यो नउकाइदियो अहिले त यसलाई कति पर्छ यसलाई कति पर्छ पैसा सुनाइदिनु
अनि जुन सजिलो हुन्छ त्यही हालौँ होइन लाँदाखेरि 800 रुपियाँ पर्यो एउटाको दुईटाको पठाएको अनि यसको 580 यसको 800 होइन 300 नै फरक हुन्छ दुईटाको होइन फेरि दुईटाको यतापट्टि साइड यतापट्टि साइड दुईटैको हुन्छ दुईटाको 18 इन्चको 18 इन्चको दुईटाको क्या दुईतिरको यो आफूले हाल्ने भन्ने अतिर त्यसलाई यसो मिलाएर भन्दैन न त ल होइन भाइ यो त आउने रेट हो क्या त्यो त कति भन्नु अरे 180 रुपियाँ स्क्वायर फिट पर्छ यसलाई कति भन्नु अरे पुरैलाई दुईटालाई यो 800 रुपियाँ पर्ने 800 त्यसलाई 500 होइन त्यसलाई 550 पर्ने 500 भनौँ न अहिले होइन बुझ्नको लागि भनौँ न 500 800 भनेर होइन यो 130 रुपियाँ स्क्वायर फिट पर्यो होइन योभन्दा त अलिक छिल्ला 80 रुपियाँ यो खुट्टा त खुट्दैन नि ल यही मिलाएर हालौँ त नि अब यसो गाह्रो नभन्नु यसो मिलाएर ल यसको काट ए होइन यार भन्नु नि त यार हामीलाई आउनु बरु बसेर बरु काठसँगै ढुक्क हुनु के यो गर्ने भन्नु ल यहाँ चाहिँ हाम्रो सब काम भयो कि त्यो बोर्ड पनि हालिदिनु भयो दाइले होइन त्यस मिलाएर हालिदिन्छु भन्नु हो दुई पाटाको 900 रुपियाँ बोर्डको मात्रै 900 पर्दो रहेछ कि त्यो अर्कोवाला 500 रहेछ त्यो सस्तोवाला चाहिँ नहालेको त्यो भाँचिन्न भन्थ्यो के अरे होइन भाँचिन्न भनेपछि उता ल्याएर हिँड न भाइ चाबी त्यो त भाँचिन्न भन्थ्यो कि अनि भाँचिन्न भनेपछि चाहिँ होइन त्यो नभाँचिनेवालै हालिदिनु न किन भाँचिनेवाला हाल्ने हो र होइन त्यो उस नहुने बेलासम्म त ठिकै छ त्यही भएर चाहिँ मैले नभाँचिनेवाला हाल्न लाएँ होइन अब टायर लौ अब चाहिँ टायर खोल्न चाहिँ हामी त्यो अगाडिको ग्यारेजमा जान्छौँ के त्यो ग्यारेजमा जान्छौँ त्यहीँ ग्यारेज रहेछ यहीँ एल्युमिनियमको पसल रहेछ त्यो स्टिकर राख्न पर्छ जस्तो राखेन क्या मलाई फेरि त्यसमा किनकि त्यो बाहिर रेड नै रहेछ अब रेड भयो भने के भयो चाहिँ होइन ठिकै हुन्छ त्यही भएर चाहिँ अब यहाँ जाऊँ यहाँ गएर चाहिँ त्यो टायर खोलिदिउँ टायर खोलेर चाहिँ अब त्यहाँ अगाडि ल्याएर जाऊँ मैले गराएको ठाउँ चाहिँ यो हो कि यहाँ चाहिँ त्यो दाइले राम्रोसँग गराइदिन्छु भन्नुभयो ल यसको टायर खोलौँ न त ल यहाँ पुरै निकाल्ने कि यो टायर अब यहाँ चाहिँ दाइले टायर खोलिदिनुहुन्छ होइन अनि टायर खोलिदिएपछि चाहिँ हामीले अगाडि ल्याएर जाऊँ अगाडि लिएर गएपछि चाहिँ त्यहाँ गएर त्यो गोलो सेपमा काटौँ अनि काटेपछि हालेपछि अब कस्तो देखिन्छ हेरौँला है अब टायर चाहिँ निक्लिने काम सुरु हुँदैछ अब मैले चाहिँ टायर निकालिसक्छु होइन टायर निकालेपछि त्यो त्यो के अरे डिस्क ब्रेक लाउने हुन्छ नि त्यो रिङ त्यसलाई निकाल्ने उतापट्टिको चेन सकेट पनि निकाल्ने ल अब मेरो टायर निस्क्यो होइन अब मैले चाहिँ यो पनि निकाल्नु पऱ्यो होइन यो चाहिँ निकालेर यो भित्रको हब मात्रै हो क्या मलाई चाहिने भनेको हब ल्याएर गयो हब ल्याएर चाहिँ अनि त्यो ठाउँमा गयो त्यहाँ चाहिँ अनि त्यो काटेर बनाइदिन्छन् अहिलेसम्म त गराइदियो होइन टायर लगाएर नापेरै फेरि त्यति मिस्टेक भयो भने जाउँ हुन्छ टायर लगाएर नापेरै बनाउने भन्ने सोचेको हामी चाहिँ ल मेरो टायरको सब निस्क्यो कि अङ्ग भङ्ग सबै निस्क्यो अब चाहिँ होइन अब चाहिँ यताको निस्क्यो अनि यतापट्टिको निस्क्यो यति अब यो चाहिँ नापेर अनि गएर काट्ने हामीले सेप चाहिँ अब यसमा चाहिँ अब पानी हाल्नु पऱ्यो कि दिनभर फोहोर भयो रिङ चाहिँ होइन जस भित्रको रिङ त सफा देखाउनु पऱ्यो नि होइन तिमीले हाल्नुहुन्छ पानी हाल्नु नि त अनर र अन गर्न भन्नु ए अनर नि कता हुन्छ क्या यहाँ होइन क्या उता बाटो यहाँ नि हुन्छ कि बुझ्यौ यहाँ रहेछ अब यसमा पानी हाल्छौँ होइन अनि पानी हालेर चाहिँ त्यो अलिअलि सफा हुन्छ सफा भएपछि चाहिँ त्यहाँ ल्याएर जाऊँ त्यहाँ ल्याएर गएपछि चाहिँ अब त्यो नाप्ने काट्ने सबै गर्ने त्यो त अब त्यहीँ हुन्छ अब यहाँ चाहिँ अब मैले टायर ल्याएर छोडेँ टायर ल्याएर छोडेपछि चाहिँ अब त्यहाँ अब कसरी राख्ने भन्ने छलफल हुँदैन कि होइन यो चाहिँ कसरी गएर आइदिने अहिलेसम्म यहाँ पुस्मामा चाहिँ नगर आएपछि चाहिँ थाहा छैन कसैलाई अब त्यसो चाहिँ गर्नु पऱ्यो नि त्यसले सरर घुम्ने भयो ल हो गएन गोलो त अब यो होइन यो माथिबाटै हजुर 130 मेरो हुइलको चाहिँ बाहिरको चाहिँ काटी भयो होइन अब फेरि भित्रको यो भाग बस्ने छ नि यो भाग बस्ने चाहिँ अब मिलाउँदै खानु क्या त्यहाँ चाहिँ दाइहरूले होइन अनि त्यो मिलाइसकेपछि एकलटा हालेर हेर्ने हो कि कस्तो हुँदो रहेछ होइन लुक्स त हेर्नु पऱ्यो म दिन गएर हात्तिएछु कि यो लुक्स कस्तो हुन्छ भनेर देख्नको लागि सो त्यही यो अब चाहिँ यहाँ काम गर्दैछन् छिटो छिटो गरेर काम सकम अनि त्यहाँपछि फाइनल लुक्स हेर्नु पर्छ केटा हो कस्तो हुन्छ भनेर अझ लगभग होइन त्यो गोलो भाग निकाल्दै खाऊँ क्या हामीले चाहिँ होइन अनि त्यो गोलो भाग निकालेपछि चाहिँ
एक लट टायरमा फिट गर्ने हो अनि भित्रको नि निकाल्नु छ बाहिरको नि निकाल्नु छ सो अब दाइले निकाल्दै हुनुहुन्छ होइन तपाईँहरू हेर्दै गर्नु होला ल फाइनल लुक्स त मिठो देखिने भयो ल यसमा त केही भन हामीले बनाएको कस्तो हुने अब ल यतिको भए त बवाल देखिन्छ के ल यति लुक्सको लागि म कति देर कुरेको थिएँ क्या कहिलेबाट कुरेँ भन्ने त सिमै छैन क्या यार र एउटा चाहिँ त दाइले घर आएर जानुभयो क्या दाइको चाहिँ अरू बाहिर काम रहेछ होइन त्यो काम भ्याएर आइदिइहाल्छु भन्नुभयो धेरै बेर त भुल्दिनँ भन्नुभयो त्यही पनि होइन हामीले अर्को पनि अब यसको मार्क पाएपछि त अर्को पनि हामीले चाहिँ काट्न सजिलो हुन्छ हामीसँग भाइ पनि छन् भाइले पनि हामीलाई काम सहयोग गराएर दिन्छन् सो अब यसलाई चाहिँ अब हामीले भने काटौँ होइन ठ्याक्क घेरो मिलाएर काटेपछि चाहिँ काट्न नि सजिलो रहेछ क्या त्यो यस गर्ने अनि त्यो घुमा गर्ने यस्तै आइडिया चाहिँ खतरा हो क्या काट्ने अब चाहिँ होइन हामीले चाहिँ अब एकछिन काट्ने गर्छौँ क्या काट्ने गरेपछि अनि दुईकै हालेर होइन फाइनल लुक्स देखाउँछु क्या तपाईँहरूलाई फाइनल लुक्स त कस्तो हुन्छ भन्ने होइन त्यो चाहिँ फाइनल लुक्सको लागि अब यति धेरै कुरेको छु नि होइन कुरै छोडिदिउँ के त्यो अब फेरि हामीले काम गरौँ अनि त्यहाँपछि चाहिँ फाइनल लुक्स हेरौँ ल अब हामीले चाहिँ होइन त्यो काटी भए पनि कि अब दुईतिरकै हालेर हेर्न चेक गरिदिउँ होइन अब दुईतिरको लुक्स कस्तो आउँछ भन्ने कुरा अनि यो चाहिँ बाहिर सेतो छ नि यो चाहिँ रातो हो कि यसको कभर उक्काउन मिल्छ त्यो चाहिँ अहिले उक्काउने हो खै उठाउँदै एकछिन टायर ए सही देखियो टायर त बा डिन्जर देखिँदो रहेछ यार त अब यस गरौँ त नि एक लट त्यो नटहरू लेखिदिन्छ त नि तिमीले गरे यो पुवाल कसरी काट्ने त्यो यसो सोच्दै खान त्यहाँ यस्तो काट्नुपर्छ यस्तो यस्तो गोलो बनाएर यस्तो गर्नु पर्यो एउटा ए यहाँ उसो हावा हाल्ने ठाउँ तर हाल्न त हालिएको त यार दुईटै हाल्यो कमी गरी यस्तो गरेर यता साइडमा गरेर यस्तो हल्लाइदियो होला नि सो हामी चाहिँ अब नट लिन जानु पऱ्यो होइन नट चाहिँ यहाँ रहन्छन् यहाँ नभए त्यहाँ तल एउटा के छ अरे हार्डवेयर छ अरे होइन त्यो हार्डवेयरमा चाहिँ अब नट पाइन्छ अरे भन्थ्यो अहिले नै जाऊँ नट बोल्टु लिउँ वासर लिउँ अनि त्यो उस काट्ने चाहिँ हावा हाल्ने चाहिँ काटिएन क्या हावा हाल्ने चाहिँ अब त्यो नट लिएर आएपछि भित्र काटौँला भन्ने कुरा हो सो अब जाऊँ हार्डवेयरमा होइन नट लिएर आऊँ अनि त्यहाँपछि हेरौँ है त म चाहिँ अहिले होइन त्यो नटहरू लिएर नि यहाँ बनाउने ठाउँमा आएँ क्या नट चाहिँ मैले होइन यति लामो लिएको क्या अनि वासर पनि लिएँ नट सँगसँगै होइन अनि अहिले चाहिँ त्यहाँ होइन त्यो उस गर्दैछन् कि त्यो हावा हाल्ने ठाउँ हुन्छ नि जो त्यो हावा हाल्ने ठाउँ चाहिँ अब थिएन पुरै गोलले बनाएको थियो नि हामी चाहिँ अब एक साइडको चाहिँ हावा हाल्ने ठाउँ थोरै काट्छौँ कि कसरी सजिलो हुन्छ त्यो काट्छौँ त्यहाँपछि हावा हाल्ने ठाउँ बनाउँछौँ होइन अनि त्यही हो नट सर्ट डिलले पुवाल पारेर त्यसलाई नट सर्ट हालेर अनि बाइक चाहिँ मेरो वहाँ चाहिँ बाइक अब यत्तिकै बसिराखेको छ क्या टायर छैन पहाडीको त्यो ओक्सम्म लगाएर छोडिदिएको अब यहाँबाट लाने टायर साइड लाने फिट गर्ने बाइक अनि यहाँको फाइनल लुक्स त हेरिसकेँ क्या मैले बवाल देखेँ अनि त्यो स्टिकर चाहिँ उक्काएन स्टिकरभित्र रेड त्यो सेतो बाटो थियो नि त्यसमा भित्र चाहिँ रेड छ भन्दै थियो अब यहाँ पनि हेरौँ अनि त्यहाँ बाइकमा गएर चाहिँ फाइनल लुक्स कस्तो हुन्छ त्यो हेर्न मन छ क्या मलाई चाहिँ छिटो सकेसम्म छिटो होइन सो त्यही हो अब चाहिँ यहाँ गर्दै हुनुहुन्छ क्या यहाँ गरेपछि चाहिँ यहाँ पनि फाइनल लुक्स हेरौँ ल बाइकमा गएर पनि फाइनल लुक्स हेरौँ ल है त अहिले चाहिँ त्यो उस हाल्ने हुन्छ नि जो के अरे हावा हाल्ने हो त्यो चाहिँ बनाउँदै खाऊँ क्या हामीले त्यो चाहिँ अब त्यो काट्यौँ त्यहाँ माथि चाहिँ अब हल्का ठुलो डल्लो सल्लो बनाएर बनाउने हो अनि त्यहाँपछि चाहिँ हामीलाई यहाँ हावा हाल्न चाहिँ सजिलो हुन्छ त्यति भएपछि चाहिँ ल कस्तो त्यसलाई त्यो चाहिँ अब त्यो काटेर ठुलो बनाइदिने कसरी बनाउने अङ्कलले मिलाइदिनुहुन्छ मिलाइदिएपछि चाहिँ अनि ड्रिलले पाल पार्ने अनि त्यहाँपछि नट फिट गर्ने हाम्रो चाहिँ अब फाइनल काम भइसक्यो कि यो पनि काटी भयौँ हामीले होइन अनि त्यो कतिवटा खै अनि हामीले चाहिँ होइन यो उसको चाहिँ यसरी बनायौँ कि पाल हावा हाल्ने पाल चाहिँ यसरी बनायौँ अब चाहिँ हामीले होइन यो स्टिकर कन लाग्यो कि यसको स्टिकरभित्रको लुक्स चाहिँ हेर्नु है अब ल उक्काउ त ल खाडो यहाँ कि चाहिँ ल उक्काउ ल यो चाहिँ खतरा रेड छ कि भित्र चाहिँ कलर हान्न परेन होइन यसमा चाहिँ दियोस् ए सही साइनिङ देखियो त यार ल ल ल ल ल ल ओए काल लाउला है फेरि सही देखियो यार रेड त कति यार यो होइन त्यो सम्झिरा 1 4 2 3 ल हाम्रो टायर चाहिँ फिक्स भइसक्यो कि ल यस्तो हाम्रो मेरो टायरको लुक्स चाहिँ होइन यस्तो देखियो क्या हामीले चाहिँ यहाँबाट अब चारवटा नट हाल्यौँ अनि यताबाट चाहिँ हामीले टाइट गरिदियौँ अनि यहाँ चाहिँ हाम्रो त्यो के अरे उस हाल्ने ठाउँ हावा हाल्ने ठाउँ चाहिँ यो त अलि बिग्रेछ क्या अलि उता भएछ त्यहाँ केही छैन
अब ठिक हो अब चाहिँ हामीले गर बाइकमा फिट गरौँ हाम्रो बाइक चाहिँ उहाँ छ होइन अब चाहिँ हामी यहाँबाट निस्केर बाइकमा फिट गरौँ अहिलेको लुक्स चाहिँ यस्तो आयो क्या टायरको लुक्स चाहिँ अब बाइकमा हालेपछि अब कस्तो लुक्स आउँछ त्यो हेर्दै जानु होला सो अब गएर बाइकमा फिट गरौँ है र मेरो टायर चाहिँ आयो होइन अब मेरो टायर चाहिँ त्यहाँ अब डिस हुन्छ नि ब्रेकको डिस हो त्यो चाहिँ त्यो फिट गर्दैछन् अनि बाइक चाहिँ यता बङ्ग्रा बुङ्ग्रो बनाएर छोडेछन् कि अब चाहिँ मैले यो फिट गर्ने होइन अनि फाइनल लुक्स हेर्ने क्या कस्तो देखिन्छ भन्ने मेरो बाइकको चाहिँ सबै काम चाहिँ फिट भइसक्यो क्या मेरो लुक्स चाहिँ होइन पहाडीको लुक्स चाहिँ यस्तो के हो रेड कलरमा मैले स्टिकर पनि हान्ने सोचेको थिएँ स्टिकर चाहिँ अहिले नहान्ने किनकि टाइम दिन ढिलो भयो क्या आज होइन लगभग 4 साढे 4 हुन लागिसक्यो क्या म बिहानै आएको मान्छे अहिलेसम्म यहीँ छु अब चाहिँ म घर जानु पऱ्यो छिटै गरेर त होइन त्यही भएर आज स्टिकर हान्दिनँ अब एकचोटि यो सब टायर फिट गर्छ एकचोटि चलाएर चाहिँ हेर्नु पऱ्यो क्या कस्तो देखेको रहेछ अनि त्यो यहाँ चाहिँ अब फिट भइसक्यो स्टिकर आज नहान्ने भएपछि म चाहिँ यहाँ चाहिँ निस्किहाल्छु अब चाहिँ धेरै बेर बस्दिनँ सो अब फिट गरेपछि एकचोटि राइट हान्नु पऱ्यो अनि त्यहाँपछि हामी निस्किनु पर्ला है A few moments later. म चाहिँ घर जाने बाटोमा हो क्या ग्यारेजबाट निस्केँ व्हिल कभर मेरो फिट भइसक्यो देख्न सक्नुहुन्छ मेरो व्हिल कभरको लुक्स अब चाहिँ म घर जाने हो मेरो घर जाने बाटो चाहिँ कता हो भने होइन म चाहिँ यो बाटो जाने हो क्या हाम्रो घर जाने बाटो चाहिँ होइन यो यस्तो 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 हुँदै जान्छ त्यहाँबाट फेरि यता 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 जान्छ यहाँबाट यता घुमेर उता गरेर हाम्रो घर चाहिँ उहाँ माथि हो अनि म चाहिँ उहाँ जाने हो अब होइन सो त्यही हो मेरो बाइकको व्हिल कभर पनि देख्न सक्नुहुन्छ मेरो बाइकको लुक्स पनि व्हिल कभर चाहिँ यस्तो भयो रेडमा हालिदिएको मैले चाहिँ होइन यो चाहिँ रेड स्टिकर आसेको होइन क्या रेडै रहेछ त्यही भएर चाहिँ रेडमा हालिदिएको मैले चाहिँ सो त्यही हो अब चाहिँ अब घर जाने हो म चाहिँ अब चाहिँ खासै केही छैन अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गर्नु अब यो भ्लगलाई म यति व्यवस्था गरिदिन्छु सो अर्को दिन अर्को भ्लगमा होला त्यो पिस